हामीले अघिल्लो भिडियोमा डिबगिङको बारेमा कुरा गरेका थियौँ अनि डिबगिङ ब्रेक पोइन्ट्स त्यस्तै कुरा भनेको थियौँ। त्यो भनेको हाम्रो प्रोग्राममा चाहिँ हामीले गर्दा एरर आयो भने के बिगारिरहेछौँ, हामीले भेरिएबलको भ्यालुहरू के पास भइरहेछ अनि इटरेसनहरूमा के कस्तो भ्यालु आइरहेछ त्यो हेर्नको लागि हो। यो भिडियोमा हामीले चाहिँ ट्राई र क्याचको बारेमा हेर्छौँ। त्यो भनेको एक्सेप्सन ह्यान्डलिङ हो। एक्सेप्सन ह्यान्डलिङमा भन्दा अगाडि एक्सेप्सन भनेको के हो बुझौँ पहिला। जस्तो मैले एउटा फर्म बनाएँ कि एउटा साइटको लागि, अनि त्यो फर्मले चाहिँ युजर नेम र पासवर्ड एक्सेप्ट गर्छ भनौँ। युजर नेममा चाहिँ मलाई स्ट्रिङ मात्रै चाहियो भनेको लेटर्सहरू लेख्नु पऱ्यो भनौँ, स्पेसल क्यारेक्टर हुनु भन भनेर मैले भनेँ। अनि पासवर्डमा चाहिँ कमसेकम पनि 8वटा लेटर्सहरू होस्, अनि लेटर होस्, नम्बर होस्, अनि त्यसमा स्पेसल क्यारेक्टर होस्, त्यस्तो कुराहरू। अनि युजरले सपोज के गरेछ भने सुरुमा चाहिँ स्ट्रिङको सट्टा नम्बर्सहरू हालेछ, अनि पछि तल पासवर्डमा चाहिँ बल्ल 3टा क्यारेक्टरहरू हालेछ कि। अनि त्यस्तो गरिदियो भने त भएन नि त, मैले भनेको त भएन। भनेपछि धेरैजसो युजरहरूले के गर्छ भने त्यस्तै गर्छ कि भनेको कुराहरू गर्दैन, झ्याप्प युजरले सकभर बिगार्छ भनेरै हामीले एप टेस्ट गर्नुपर्छ है गराउने बेलामा चाहिँ। भनेपछि यदि युजरले त्यसरी हामीले भनेअनुसार युजर नेम पनि प्रोभाइड गरेन अनि पासवर्ड पनि हामीले भनेअनुसार गरेन भने के गर्ने भने एक्सेप्सन थ्रो गर्ने होइन है। एक्सेप्सन भनेको त एरर हो। जस्तो हाम्रो प्रोग्राम कुनै बेला क्रास भयो अथवा क्रिटिकल एरर आयो भने बल्ल एक्सेप्सन थ्रो गर्ने हो। अब त्यस्तो युजरले त्यही केही इनपुटको भ्यालु बिगार्दैमा चाहिँ हामीले एक्सेप्सन थ्रो गरिन्न। त्यसको लागि हामीले फर लुप केही युज गर्न मिल्छ होइन, अथवा कुनै एउटा लुप युज गर्न मिल्छ, अथवा स्विच भन्ने स्विचको केसेसहरू युज गर्न मिल्छ, अथवा हामीले इफ युज गर्न मिल्छ होइन, कन्डिसनल के। जस्तो इफ युजरले यस्तो खाले भ्यालु हामीलाई दियो भने युजरले एउटा वार्निङ दिने, त्यस्तो कुरा। जस्तो कुनै वेबसाइटहरूले गर्छ नि, जस्तो तिनीहरूको फिल्डमा चाहिँ हामीले उल्टो भ्यालु हाल्यौँ भने त्यो फिल्डको वरिपरि रातो खाले वार्निङ जस्तो देखाइरहेको हुन्छ नि। अनि इन्टरको त्यो के अरे साइनअपको अथवा लगइनको बटनहरू डिसेबल गरिदिन्छ नि, जबसम्म हामीले त्यो पुरा गर्दैनौँ, जबसम्म हामीले त्यो साइटले भनेअनुसार त्यहाँ इनपुटहरू हाल्दैनौँ तबसम्म तिनीहरूले त्यो बटन चाहिँ डिसेबल हानिदिन्छ कि। त्यस्तो गर्न नि मिल्छ है। अनि यदि हामीले त्यस्तोरी गरेर भएन, कन्ट्रोल फ्लोबाट भएन भने बल्ल एक्सेप्सन ह्यान्डलिङको कुरा आउँछ। एक्सेप्सन ह्यान्डलिङ भन्नाले जस्तो हाम्रो प्रोग्राममा हुँदै नभएको कुनै एउटा मेथडहरू रन गर्न खोज्यौँ अथवा त्यस्तै केही एररहरू आयो भने हामीलाई थाहा पाउनु पऱ्यो नि त, पछि रन टाइममा बिग्रिएर भएन नि त, अहिले झ्याप्प थाहा पाउनु पऱ्यो भने हामीले त्यस्तो खाले एरर ह्यान्डलिङ कसरी गर्छौँ भनेर हेर्छौँ। मैले सुरुको लागि चाहिँ त्यो गर्नलाई एउटा ब्लग बनाएँ अनि रन दिस भनेर एउटा फङ्सन बनाएँ है। अनि फङ्सन इन्भोक गरेँ, ठिकै छ जस रन दिस भनेर मैले रन गरेँ। फङ्सन भन्नलाई यहाँ फङ्सन जस्तो हाल्नु मिल्छ है। मैले चाहिँ यतिकै एउटा भ्यारिएबल भनेर गरेँ। अनि के हुन्छ भने जब हाम्रो ब्राउजरले अथवा VS कोडले यहाँ देख्छ नि त्यो, अनि त्यसपछि रन गर्न खोज्छ, अनि रन गर्दाखेरि चाहिँ यहाँ तल आइरहेछ, यहाँ है रन दिस भनेर डिफरेन्स एरर भनेर देखाइरहेछ, इज नट डिफाइन्ड। यो भन्न खोजेको यो डिफाइन नै भएन नि त, अनि कसरी रन गरोस्, के भ्यालु हालेर रन गरोस्, के रिटर्न गर्छ त्यस्तो कुरा हो कि, डिफाइन नै भएन। भनेपछि एउटा रन टाइम एरर हो। जब रन हुन्छ नि त्यतिखेर बल्ल एरर दिन्छ नि त। अनि त्यो एररलाई हामीले एक्सेप्सन पनि भनिन्छ। यसलाई रन टाइम एक्सेप्सन भन्न पाउँछ है हामीले भन्न मन लाग्यो भने चाहिँ। अब यसले एरर दिन्छ भनेर कसरी थाहा पाउने त नि, हुन अगाडि ठ्याक्क थाहा पाउनु पऱ्यो कि। जस्तो केही एरर भएछ भने क्याच गर्नु पऱ्यो भने हामीले ट्राई र क्याचको ब्लक युज गर्न मिल्छ। त्यसको लागि हामीले ट्राई लेखिन्छ, अनि त्यसपछि त्यो अघिको जे थियो नि रन दिस भनेर लेखेको थियो नि त्यस्तै केही कोड यसको भित्र हाल्नु पऱ्यो। अनि त्यसपछि क्याच भनौँ, अनि क्याचको भित्रको यो कोड छ नि त्यति बेला मात्रै रन हुन्छ जब माथि त्यो ट्राईभित्र चाहिँ केही एरर आउँछ है। देयर वाज एन एरर भनौँ न है, देयर वाज एन एरर सक्यो। भनेपछि यो मैले सेभ गरेँ भने चाहिँ अनि रन गर्न खोजेँ भने यहाँभित्र रन दिस गर्दाखेरि एउटा डिफरेन्स एरर आउँछ, अनि त्यसले त्यो यहाँ क्याचले भेट्टाउँछ, अनि त्यसपछि हामीलाई यो कन्सोल लक गरेर दिन्छ। हेरौँ सेभ गरेर अनि के देखाउँछ भने मैले Ctrl एक्सटेन्सन युज गरिरहेको छु, अगाडि भनेको थिएँ। के देखाउँछ भने नि यहाँ देयर वाज एन एरर मात्रै भनिरहेछ है। अब के थियो त नि एरर भनेर हेर्न मन लाग्यो भने त्यो पनि हेर्न मिल्छ। देयर वाज एन एरर, त्यसको लागि कन्क्याटिनेसन गर्दा नि हुन्छ, यहाँ टेम्प्लेट हेर्दा नि हुन्छ। मैले कन्क्याटिनेसन गरेँ अहिलेलाई। देयर वाज एन एरर अनि एउटा प्लस राखौँ, अनि यसपछि चाहिँ ई भनौँ है। यो ई चाहिँ हामीले यहाँ क्याच गर्न मिल्छ। यहाँ ई भन्यो भने जुन एरर हुन्छ नि यसले चाहिँ क्याच गर्छ, अनि त्यो एरर चाहिँ यता देखाइन्छ, त्यति हो।
हेरौँ हामीले अब के भइरहेछ भनेर। मैले रन गरेँ, देयर वाज एन इरर, रेफरेन्स इरर हुन्छ है, त्यो ई थियो नि त यसपछि त, यहाँ हेऱ्यो नि देयर वाज एन इरर, अनि इरर पछि यो रेफरेन्स इरर, रन दिस इज नट डिफाइन्ड भनेको चाहिँ हाम्रो इरर हो, त्यो त्यहाँ देखाइरहेछ। अब यहाँ इरर छैन भने त यो रनै हुँदैन नि त, हाम्रो प्रोग्रामले केही नै हुँदैन भने यो इरर भए पनि इरर नभए पनि केही कुरा सधैँ रन होस् भन्नको लागि चाहिँ मैले यहाँ फाइनली युज गर्नु मिल्छ है। फाइनली भने अनि त्यसपछि यसपछि कर्ली ब्रेसेस हालेँ, अनि यहाँ केही गरेँ अनि यो भित्र भएको चाहिँ सधैँ रन हुन्छ है, अलवेज रन्स भनौँ। अनि एउटा एक्सक्लेमेसन मार्क अनि सेभ गरेँ अनि रन गरेँ, केही बिगारेको छु मैले, एक्सक्लेमेसन मार्क बाहिर गएछ है यहाँ। अनि यसपछि एउटा सेभ कलन यहाँ, अनि सेभ गरौँ अनि रन गरौँ भने योपालि यहाँ एउटा इरर आउँछ, अनि त्यो रेफरेन्स इररको एक्सेप्सनलाई चाहिँ यसले क्याच गर्छ अनि हामीलाई यो रिटर्न दिन्छ, अनि यो पनि रन हुन्छ भनेपछि दुईवटा स्टेटमेन्ट आउनु पऱ्यो है हामीलाई। एउटा देयर वाज एन इरर, रेफरेन्स इरर हुनु पऱ्यो, अनि त्यस यहाँ देयर वाज एन इरर, रेफरेन्स इरर यो हुनु पऱ्यो, अनि यसपछि अलवेज रन्स आइरहेछ, ठिक छ भनेपछि यस्तो हुने भयो। त्यस्तै यहाँ इरर थिएन भने यो स्टेटमेन्ट मैले के भन्छ कमेन्ट आउट हानिदियो भने पनि त्यो तलको यो फाइनलीको भित्रको चाहिँ सधैँ रन हुन्छ है, इरर भए पनि नभए पनि, हेऱ्यो भने सधैँ रन भइरहेछ, यति कुरा हो। यसपछिको भिडियोहरूमा हामीले डोमको बारेमा कुरा गर्छौँ, भन्नाले मैले डोमको बारेमा कुरा गर्छु। अनि त्यस्तै हामीलाई अरू चाहिँ चाहिन्छ नि, कन्स्ट्रक्टरको बारेमा चाहिन्छ, नोडको बारेमा चाहिन्छ,